प्रोस्पेरिटी गस्पलको बारेमा प्रचार गरिदिनुहोस् अथवा केही सेसन लिदिनुहोस् भनेर हाम्रो काम सरले भन्नुभयो। उहाँसँग त हाम्रो चिन्जान धेरै वर्ष पहिला हो, झन्नै 25-30 वर्षै हुन आँट्यो होला। र पनि उहाँले नेपालमा बसेर यस किसिमको सेवा गरेको देख्दा धेरै खुसी लागेको छ। र तपाईहरू जतिजना आज यहाँ यो अनलाइनको माध्यमबाट जोडिनु भएको छ, तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद। यो प्रोस्पेरिटी गस्पलको बारेमा कुरा गर्दाखेरि हामीले के विचार गर्नुपर्छ भनेदेखि नेपाली चर्च भर्खरै आफ्ना आँखा कान खोल्दैछ। नेपालमा सुसमाचार आएको त 60-70 वर्ष भयो अहिलेको लागि, र पनि चर्च अझैसम्म एक किसिमले यो बाल्यकालमा नै छ र विभिन्न प्रकारका बाह्य असरहरूबाट अहिलेसम्म डाइरेक्ट त्यति प्रभावित भएको थिएन, तर अब हुँदैछ। र यो प्रोस्पेरिटी गस्पल अथवा फलिफापको सुसमाचार अथवा यो परमेश्वरलाई हामी किन विश्वास गर्छौं भन्ने प्रश्नको जवाब दिनुभन्दा पहिला हामीले अर्को एउटा कुरो के विचार गर्नुपर्छ भनेदेखि सुरुका दिनमा अथवा यो प्रजातन्त्र आउनु अगाडि आइसकेपछि पनि र विशेष गरी यो सामाजिक सञ्जालको समय आउनु अगाडि नेपाली चर्चमा एउटा यो रुपियाँ पैसाको समस्या अर्कै प्रकारले प्रस्तुत हुँदथ्यो। प्रोस्पेरिटी गस्पल भनेको नै सुसमाचारलाई बेचेर पैसा कमाउनु, येशू ख्रीष्टलाई बेचेर पैसा कमाउनु, अनि त्यसैलाई हामी प्रोस्पेरिटी गस्पल भन्छौं। यो सोशल मिडिया आउन अगाडि नेपालमा सेवाकाई गर्ने अधिकांश हाम्रा मित्रहरूले मिसनको नाममा पैसा कमाउँथे। म नेपालमा यति चर्च सुरु गर्दैछु, म यति बाइबल स्कुल सुरु गर्दैछु भनेर विदेशी दाताहरूबाट मागेर उनीहरू पैसा कमाउँथे। तर सोशल मिडिया आइसकेपछि विदेशीलाई ठग्न त्यति सजिलो भएन। अब त नेपालमा एउटा दुईटा चर्च हुने व्यक्तिले अमेरिका युरोपमा गएर मसँग 10वटा 15वटा 100वटा चर्च छन् भन्न नसक्ने भयो, किनभने सोशल मिडियाले हामीलाई चारैतिर कनेक्टेड गरिदियो। अमेरिकाको कुनै चर्चमा मैले गएर झुटो रिपोर्ट दियो भने त्यो भोलि नेपालमा पनि सुनिने भयो, जसको कारण अब पैसा कसरी कमाउने त भनेर कतिपय हिजो अस्ति मिसनको नाममा ठगी गर्नेहरूले अहिले आएर नौलो उपाय के पाए भने ओहो अब विदेशीलाई ठग्न सकिँदैन, अब नेपालीलाई नै ठग्नु पर्यो। अनि त्यो कसरी ठग्ने भनेदेखि अब पैसा नै सुसमाचारको केन्द्र बनाउने, सम्पत्ति नै सुसमाचारको केन्द्र बनाउने र येशू ख्रीष्टमा विश्वास गरेपछि हामी धनी हुनुपर्छ, गरिब हुनु हुँदैन। र त्यसपछि त्यो धनी हुने तरिका चाहिँ बाइबलीय तरिका नभएर उनीहरूले आफ्नै किसिमका नौला तरिकाहरू बनाएर सोझा विश्वासीहरूलाई त्यसपछि ल मेरो सेवकाईमा तपाईँले यति पैसा पठाउनु भयो भनेदेखि परमेश्वरले तपाईँको जीवनमा अचम्मका काम गर्नुहुनेछ, तपाईलाई चाहिए जति प्रशस्त मात्रामा प्रभुले दिनुहुनेछ, देव त तिमीहरूलाई दिइनछ भन्ने बाइबलको वचन नै हो। अनि त्यसलाई बङ्ग्याएर प्रोस्पेरिटी गस्पल प्रचारकहरूले विश्वासीहरूबाट ठगेर पैसा कमाउने नौलो उपाय यो सोशल मिडियाको आगमन पछि हो। त्यसैकारण यो प्रोस्पेरिटी गस्पलको बारेमा हामीले कुरा गर्दाखेरि खालि त्यो हिजो आजका भाइहरूलाई मात्र होइन कि रुपियाँ पैसाको लागि जस कसैले सेवा गर्दछ त्यो प्रोस्पेरिटी गस्पलको प्रचारक भित्र पर्दछ। पेटको पूजा गर्नको लागि सेवा गर्ने कुनै पनि प्रचारक शिक्षक जसले तपाईलाई जहिले पनि देऊ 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 पैसा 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 मात्रै कुरा गर्छ भनेदेखि त्यहाँ समस्या छ। र यति भनिसकेपछि अब चाहिँ हामीले यो हिजो आजको प्रोस्पेरिटी गस्पल सम्बन्धी केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। प्रोस्पेरिटी गस्पलको खतरा भनेर मलाई बताइएको थियो र यो एउटा पाठ मैले पहिला कता अर्कै ठाउँमा पनि बताएको थिएँ। द डेन्जर्स अफ प्रोस्पेरिटी गस्पल को प्रोस्पेरिटी गस्पलबाट हुने खतरा मध्ये मैले 2टा अथवा 3टा खतरा देखेको छु। पहिलो कुरो चाहिँ प्रोस्पेरिटी गस्पल को डरलाग्दो समस्या चाहिँ हाम्रो मुक्ति नै खतरामा पर्ने सम्भावना देखिन्छ। किनभनेदेखि
यीशु प्रभुले रुपियाँ पैसाको बारेमा धेरै बताउनु भएको छ बाइबलमा। अरू सबै विषयभन्दा बढ्ता गरी प्रभुले रुपियाँ पैसा, एउटा क्रिस्चियन अथवा विश्वासीको रुपियाँ पैसासँग कस्तो सम्बन्ध हुनुपर्छ र त्यसले मुक्तिसँग कस्तो सरोकार राख्दछ त्यो निकै जोडसँग भन्नुभएको छ। त्यस किसिमले यो प्रस्पेरिटी गस्पलका प्रचारकहरूले जब पैसा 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 पैसा, तपाईँ हामी एकदमै धनी हुनुपर्छ, राम्रो घरमा बस्नुपर्छ, महँगा गाडी चढ्नुपर्छ, ब्रान्डेड लुगा लाउनुपर्छ, सुनका गहना र मोडर्न लेटेस्ट टेक्नोलोजी मात्रै चलाउनुपर्छ भनेर ती पास्टर प्रचारकहरूले हेर्दाखेरि नै तपाईँलाई आकर्षित गर्नको लागि उनीहरूको लाउने लवाई खवाई सबै कुरा हेर्दाखेरि पैसा नै सबभन्दा महत्त्वपूर्ण ठहरिन गएको छ, जसको कारण मुक्तिको सन्देश नै खतरामा परेको छ, मुक्तिको सुसमाचार नै खतरामा परेको छ। त्यसलाई प्रस्तुत गर्नको लागि म तपाईँलाई लुकाको 19 अध्यायमा लैजान्छु। लुका 19 अध्यायको 1देखि 10 पद हामी पढौँ, जहाँ जखयासको उदाहरण हामी पाउँदछौँ। त्यहाँ यसरी भनिएको छ, लुका 19 को 1बाट 10सम्म। येशू यरिहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखयास नभएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नु भयो, तब उहाँले मस्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखयास, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाउन लाग्न गए। जखयासले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु, र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आज यस घरमा मुक्ति आएको छ, येशू प्रभुले भन्दै हुनुहुन्छ। र यसको सिधै सम्बन्ध जखयासले आफ्नो सम्पत्ति आधा गरिबलाई दिएको र बचेकोबाट उसले हिजो जसबाट ठगेको थियो, कमाएको थियो, तिनीहरूलाई 4 गुणा फिर्ता दिदछ। कारण ख्रिस्ट येशू देखेपछि, ख्रिस्ट येशू पाएपछि जखयासको जीवनमा सम्पत्तिले कुनै माने राखेन। त्यसपछि येशू प्रभु उसको जीवनमा आउनु भएको कारण उसले अब आफ्नो पहिला आर्जन गरेको सम्पत्तिबाट हात धोइदिन्छ। ऊ सुरुमा धनी थियो, पुड्को थियो, तर धेरै धनी थियो। अनि येशू को हुनु रहेछ भनेर टाढैबाट हेरिरहेको थियो। तर जब ख्रिस्टले त्यसको भित्रपट्टि मुक्तिको लागि भोक र तिर्खा देख्नुभयो, अनि येशूले भन्नुहुन्छ, म तेरो घरमा आउँदा खुसी साथ उसले प्रभुलाई आफ्नो घरमा स्वीकार गर्दछ। र येशू प्रभुले त्यसलाई सम्पत्ति बेच भन्नुभन्दा अथवा सम्पत्ति दे भन्नुभन्दा अगावै आफै उसले भन्छ, प्रभु हेर्नुहोस्, आधा सम्पत्ति म गरिबलाई दिन्छु र बाँकी जति बचेको छ त्यसबाट म सबैको क्षतिपूर्ति गर्नेछु। यहाँनिर के देख्दैछौँ भनेदेखि येशू प्रभुले यसरी 10मा, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन, यो बचाउन भन्ने शब्द मुक्ति दिन। अनि त्योभन्दा अगाडि आज जखयासको घरमा मुक्ति आएको छ, किनभनेदेखि जखयासले सम्पत्तिलाई भन्दा प्रभु येशूलाई जीवनमा पहिलो स्थान दिएको छ। त प्रस्पेरिटी गस्पलले सम्पत्तिलाई पहिलो स्थान दिन्छ, संसारको भौतिक चिज वस्तुलाई पहिलो स्थान दिन्छ भने त्यो व्यक्तिले जखयासले जस्तो नभएर अर्कै प्रकारको उदाहरण व्यक्त गर्दैछ। सम्पत्ति तपाईँको पास्टर पनि एकदमै धनाढ्य छ, तपाईँका एल्डर डिकन पनि समेत धनाढ्य छन्, र उनीहरूको सारा सन्देश नै तपाईँलाई हरेक चर्चमा हरेक शनिबार सङ्गति गर्दाखेरि ल हामी धनी बन्नुपर्छ, हामी धनी बन्नुपर्छ, हामी धनी बन्नुपर्छ मात्रै छ भनेदेखि त्यसले चाहिँ येशू ख्रिस्टलाई होइन, सम्पत्तिलाई पहिलो स्थान दिँदैछ, जसको कारण त्यो घरमा मुक्ति आएको छैन। त्यो कुरोलाई प्रमाणित गर्न अब लुकाकै 18 अध्यायमा फर्किनुहोस्, 1 अध्याय पछाडि जानुहोस्, 18 को 18बाट पढौँ।
जहाँ सम्पत्तिलाई पूजा गरिन्छ त्यहाँ मुक्ति हुँदैन भन्ने कुरा यहाँ फेरि प्रमाणित हुँदछ एउटा धनी शासकको जीवनबाट। 18बाट म पढ्छु 30 सम्म। कोही एकजना शासकले येशूलाई यसो भनेर सोधे, लुका 18:18बाट म पढ्दैछु। कोही एकजना शासकले येशूलाई यसो भनेर सोधे, हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ? मुक्ति पाउनलाई म के गरौँ? अर्को प्रश्न। येशूले तिनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, आफ्ना बुवा र आमाको आदर गर्नु। तिनले भने, यी सब त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। यो सुनेपछि येशूले तिनलाई भन्नुभयो, तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएको जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ, र आऊ र मेरो पछि लाग। तर यी कुरा सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्त धनी थिए। अनि येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, धन सम्पत्ति हुनेहरूलाई परमेश्वरको राज्यभित्र प्रवेश गर्नु कति गाह्रो छ, किनभने धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुन्छ। अनि शून्यहरूले भने, तब कसको उद्धार हुन सक्छ त? उहाँले भन्नुभयो, मानिसहरूका लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। तब पत्रुसले भने, हेर्नुहोस्, हाम्रो घरद्वार छोडेर हामी तपाईको पछि लागेका छौँ। तब उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले घर वा पत्नी वा दाजुभाइ वा आमाबाबु अथवा छोराछोरीहरूलाई परमेश्वरको राज्यको निम्ति त्याग्छ, मर्कुसको किताबमा त जग्गा जमिन पनि भनेको छ, त्यसले यसै समयमा धेरै बढी प्रतिफल पाउनेछ र आउने युगमा अनन्त जीवन प्राप्त गर्नेछ। अब जखयासलाई हेर्नुहोस्, ऊ धनी थियो, तर जब ख्रीष्ट येशू उसको जीवनमा आउनुभयो, उसले आफ्नो सबै कुराहरू बाँडिदिन्छ, किनभनेदेखि उसको लागि ख्रीष्ट येशू नै सर्वेसर्वा। र त्यसैलाई प्रभुले मुक्तिको चिन्हसँग जोड्नुभयो भनेदेखि यो धनी मानिस मुक्ति खोज्दै खोज्दै आएको छ। अनि येशू प्रभुले भन्नुहुन्छ, तिमी साँच्चै स्वर्गको राज्यमा अनन्त जीवन पाउन चाहन्छौ भनेदेखि आज्ञा पालन गर। अनि उसले भन्छ, म त बचपनदेखि नै यो आज्ञा पालन गर्दै आएको छु प्रभु। अनि प्रभुले भन्छ, त्यसो भए अब तिमीसँग गएको सम्पत्ति बेचेर गरिबलाई बाँडौ, त्यसपछि आएर मेरो पछि लाग भन्दाखेरि त्यसको अनुहार लामो भएर ऊ फर्केर गयो। उसले मुक्ति स्वीकार गर्न सकेन, किनभने उसले आफ्नो सम्पत्तिलाई येशू ख्रीष्टभन्दा बढी महत्त्व ठान्यो। सम्पत्तिलाई जब हामी संसारका भौतिक चीज वस्तु, मान सम्मान र यो संसारिक जीवनलाई हामी पहिलो स्थानमा राख्छौँ भनेदेखि हामीले जीवनबाट मुक्तिको सन्देशलाई नै धरापमा पारिरहेका हुन्छौँ। र प्रस्पेरिटी गस्पलको सबभन्दा ठुलो समस्या चाहिँ विश्वासीहरूलाई लोभ र लालचको आत्मामा हुर्काइदिएपछि परमेश्वरप्रतिको जुन समर्पण थियो, परमेश्वरको राज्यको निम्ति जुन भोक र तिर्खा थियो, त्यसलाई उनीहरूले खतरामा पारिदिएका छन्। स्वर्गको राज्यको चिन्ता, स्वर्गको राज्य र धार्मिकता, प्रभुको इच्छाको चिन्ता नभएर म कसरी सम्पत्ति कमाउन सक्छु, म कसरी धनी हुन सक्छु। अनि बिस्तारै बिस्तारै यिनीहरू त्यसपछि लुट्न पनि पछि पर्दैनन्, ठग्न पनि पछि पर्दैनन्। भ्रमात्मक मेसेज पठाएर कसरी हुन्छ आफू धनी बन्नको लागि। वास्तवमा एउटा कुरो तपाईँले सुनिहाल्नुहोस्, प्रस्पेरिटी गस्पल सुनेर धनी हुने विश्वासीहरू तपाईँ बिरलै देख्नुहुन्छ, तर प्रस्पेरिटी गस्पल प्रचार गर्ने प्रचारकहरू चाहिँ बढी धनी हुन्छन्। किनभनेदेखि उनीहरूको मेसेजका साथसाथै मेथडको पनि समस्या छ, जो हामी अर्को पार्टी हेलौँला। मेथड के छ भनेदेखि, ओहो देऊ त दिइनेछ, कसलाई दिने? मलाई देऊ। जब तिमीहरू मलाई दिनेछौ त्यसपछि तिमीहरूले आशिष पाउनेछौ। र जसको कारण विश्वासीहरू पनि दिन थाल्छन्, किनभनेदेखि उनीहरू पनि सम्पत्ति खोजिरहेछन्। मुक्तिको चिन्ता नभएर सम्पत्तिको चिन्ता भएको कारण उनीहरूको मुक्तिको सन्देश नै धरापमा परेको यो धनी शासकबाट हामी देख्दैछौँ। यदि प्रभुले यसलाई ल दशांश देऊ भनेको भए यो सायद खुसी भएर दिन्थ्यो होला, अनि प्रभुले पनि ल अलिकति पैसा मलाई देऊ भन्यो भने खुसी भएर दिन्थ्यो होला। तर प्रभु येशूले यसलाई चाहिँ सम्पूर्ण सम्पत्ति बेच भन्नुभएको छ, उहाँले अरूलाई भनेको छैन। अनि तपाईँ तल पढ्दै जानुभयो कि पत्रुस आफै छक्क पर्छ, त को मुक्ति पाउन सक्छ त? अनि प्रभुले भन्नुहुन्छ, मानिससँग यो असम्भव छ, तर परमेश्वरसँग
सम्भव छ। अनि पत्रुसले फेरि भन्छ हामीले त सबै त्यागेर आयौँ त प्रभु भन्दाखेरि, अनि प्रभुले भन्नुहुन्छ तिमीहरूलाई यसै संसारमा इनाम मिल्नेछ। तिमीहरूले जे मेरो खातिर गुमाएका छौ यसै संसारमा र त्यसपछि आउने संसारमा अनन्त जीवन। त भौतिक सम्पत्ति तपाईँ र मैले पैसालाई कसरी प्रयोग गर्दैछौँ? तपाईँ र मेरो जीवनमा यदि पैसा छ, हामीसँग सम्पत्ति छ भनेदेखि त्यो सम्पत्तिलाई हामीले कसरी प्रयोग गर्दैछौँ, त्यसको कस्तो खालको सदुपयोग गर्दैछौँ, त्यसले हाम्रो मुक्तिसँग सरोकार राखेको छ। भोलि गएर छान्नु परेको खण्डमा यीशुलाई छान्ने कि सम्पत्तिलाई छान्ने, यीशुलाई छान्ने कि बाबुआमाले दिने पैतृक सम्पत्तिलाई छान्ने। अब सानै उमेरमा मैले 17-18 वर्षमा यीशुलाई विश्वास गर्दाखेरि त्यति बेलामा एउटा धम्की दिने र अहिले पनि बेला बेला हुँदो रहेछ। मेरो बुवाले भन्नुभयो तैँले चाहिँ यो धर्ममा लागिस् भने तँलाई म अंश दिन्न। अनि त्यति बेला मैले के छान्ने? मेरो पैतृक सम्पत्तिको अंश छान्ने या ख्रिस्टलाई छान्ने? प्रस्पेरिटी गस्पलको सिद्धान्त अनुसार त मैले अंश छान्नु पर्ने हो, किनभने सम्पत्ति महत्त्वपूर्ण कुरा हो। र उनीहरूले भन्न सम्पत्ति लिएर त्यसपछि त्यहाँबाट पनि प्रभुको महिमा गर्न सकिन्छ भन्न सक्छन् होला। तर ख्रिस्ट येशू तपाईँ र मेरो जीवनको पहिलो महत्त्वपूर्ण व्यक्ति हो भनेदेखि आफ्नो जग्गा जमिन हामीले हात धुनुपर्छ भने पनि ख्रिस्ट येशूलाई हामीले छान्छौँ भने हामी साँच्चै मुक्तिको लागि अगाडि बढिरहेछौँ। तर सम्पत्तिकै लागि हामी क्रिस्चियन भएका हौँ, चर्चमा पनि केही पाइन्छ कि भनेर आएका हौँ, भौतिक कुराको लागि हामी आएका हौँ, चङ्गाइको लागि मात्रै आएका हौँ, शान्तिको लागि मात्रै आएका हौँ, यस संसारमा रहन्जेलसम्म केही पाइन्छ भन्ने उद्देश्य विदेश जानको लागि हामी आएका हौँ भनेदेखि हामी प्रस्पेरिटी गस्पलको शिकार भएका छौँ र हाम्रो मुक्ति खतरामा छ। अनि त्यही कुरोलाई प्रभुले अब मत्ती 6:24 दुई मालिकको सेवा हामी गर्न सक्दैनौँ। मत्ती 6:24 हामी कि त एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छौँ, रुपियाँ पैसा र परमेश्वरको दुवैको सेवा हामी गर्न सक्दैनौँ। दुई मालिकको सेवा गर्नै सक्दैनौँ। एउटा कि त हामी पैसाको सेवक बन्नेछौँ कि परमेश्वरको। त्यस किसिमले लुकाको 16:13 पनि त्यही कुरो प्रभुले दोहोऱ्याउनु भएको छ। त प्रस्पेरिटी मत्ती 6:24 लुका 16:23 प्रस्पेरिटी गस्पलको खतरा चाहिँ हाम्रो मुक्तिलाई नै धरापमा पारिदिएको छ। दुईटा मालिकको सेवा गर्नको लागि हामीलाई धोका दिइरहेका छन्। उनीहरूले भनिरहेछन् होइन हामी सम्पत्तिको पछि लागौँ भन्ने परमेश्वरले पनि हामीलाई सहायता गर्नुहुन्छ भनेर मानिसलाई भौतिक चिजमा अल्मलाई दिएको छ। त्यो चाहिँ पहिलो खतरा थियो। दोस्रो खतरा चाहिँ हाम्रो व्यवहारिक क्रिस्चियन जीवन नै धरापमा परेको छ। पहिलो त मुक्ति नै ढलपलमा छ। केही गरी हामीले मुक्ति पाइसकेका थियौँ भनेदेखि अब त्यसपछि यो मुक्ति पाइसकेपछि क्रिस्चियन जीवन कसरी जिउने त्यहाँ नै खतरा हामी देख्दछौँ। त्यो खतरालाई स्पष्ट पार्न पहिलो हामी मर्कुसको सुसमाचार 12:41 44 हामी पढौँ। मर्कुस 12:41 44 त्यहाँ तपाईँ सायद थाहा भएकै खण्ड हो। येशू प्रभुले एउटा विधवाको भेटीलाई मूल्याङ्कन गर्दै हुनुहुन्छ। सभाघरमा प्रभु जानुभएको रहेछ र त्यही सभाघरमा भेटी उठाउँदै गर्दाखेरि घटेको घटनालाई यसरी उल्लेख गरेको छ। मर्कुस 12:41-44 अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामान्य बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै मानिसहरूले ठुला ठुला रकम चढाए अनि एउटी गरिब विधवा आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाई आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्ना सारा जीविका नै अर्पण गरी। यहाँनिर धनी जक्कैले आफ्नो सारा सम्पत्ति गरिबलाई दिन्छ तर अर्को धनी शासकले परमेश्वरलाई नै
इन्कार गरेर आफ्नै बाटो लाग्छ भने यहाँनिर एउटा विधवाले आफ्नो जीवनमा यस्तो किसिमको, माफ गर्नुहोस् यहाँ मेरो समस्या भएछ, यस्तो किसिमको उदाहरण देखाउँदैछ जसले भन्दैछ मसँग भएको यो 2 पैसा अथवा 1 पैसा, 2टा सिक्का अथवा 1 पैसाको भेटी चढाउँदाखेरि प्रभुले भन्दै हुनुहुन्छ यी धनीहरूले आफूसँग भएको प्रशस्तताबाट चढाएका छन्, तर यो विधवाले आफूसँग भएका सारा सम्पत्ति दिएको छ। र भन्न खोजेको कुरो, यीशु प्रभुले देउ त दिइनेछ भनेर प्रस्पेरिटी गस्पल प्रचारकले भन्छन्, तर प्रभुले हामीले दिएको त्यो रकम हेर्नुहुन्न, तर हृदय हेर्नुहुन्छ। कस्तो खालको हृदय, जखैको पनि उसले पनि भन्न सक्थ्यो अलिकति त म राखौँ होला, अलिकति दिँदा पनि हुन्छ नि, मसँग त थुप्रै सम्पत्ति छ, आधा राखेर आधा मात्रै दिए पनि हुन्थ्यो भन्न सक्थ्यो। त्यस्तै किसिमले यो विधवाले पनि उसँग 2टा सिक्का थिए, तीमध्ये एउटा राखेर एउटा मात्रै दिन्छु भन्न पनि सक्थ्यो होला, तर परमेश्वरको निम्ति यो विधवा अत्यन्तै समर्पित एउटा व्यक्ति देखिन्छ। व्यवहारिक जीवनमा सम्पूर्ण भरोसा परमेश्वरमाथि राखेर आफूसँग भएको सबै कुरा भेटीमा हालिदिन्छ। त्यो विधवाले यस्तो प्रकारको जीवन प्रस्तुत गर्दैछ जसले भन्दैछ म सम्पूर्ण जीवन परमेश्वरमा भरोसाका साथ बाँचिरहेको छु। जसरी जकैले आफ्नो सारा चिज समर्पित गरेको थियो, यो विधवाले पनि त्यस्तै किसिमले गरिब होस् या धनी होस्, त्यहाँ एउटा जीवन जिउने शैली चाहिँ के छ भनेदेखि परमेश्वरमा भरोसा। त प्रस्पेरिटी गस्पल प्रचारकले परमेश्वरमा भरोसा नभएर तपाईँ र मेरो दिने काममा भरोसा गर्नुपर्ने। यदि मैले दिएको छु भने मात्रै सायद प्रभुले मलाई दिनुहुन्छ होला, मैले दिन सकेन भने धेरै दिनेले धेरै पाउँछ र थोरै दिनेले थोरै पाउँछ। जसै एउटा भाइले केही समय अगाडि प्रचार गरेको मैले सुनेको थिएँ, यदि तपाईँले 1,000 दिनुभयो भने प्रभुले तपाईँलाई 10,000 दिनुहुनेछ, यदि तपाईँले 10,000 दिनुभयो भने प्रभुले तपाईँलाई 1 लाख दिनुहुनेछ, यदि तपाईँले 1 लाख दिनुभयो भने प्रभुले तपाईँलाई 1 करोड दिनुहुनेछ। त्यस्तो किसिमले एउटा क्रिस्चियनलाई कसरी जीवन जिउने त्यो नै उनीहरूले अन्यलमा पारेर दिएको छ। त ख्रीष्ट येशूले के भन्दै हुनुहुन्छ भनेदेखि त्यहाँनिर 1 लाख दिने भन्दा पनि बढ्ता यो 2 पैसा चढाउने विधवाले परमेश्वरको नजरमा आशिष उपभोग गर्दैछ। त क्रिस्चियन जीवन नै धरापमा, व्यवहारिक क्रिस्चियन जीवन नै बडो अप्ठ्यारो स्थितिमा पुगेको छ। यो प्रस्पेरिटी गस्पल प्रचारकको तपाईले प्रचार सुन्नुभयो भनेदेखि तपाईले दिनुहोस् अनि दिइनेछ। तपाईले 100 रुपैयाँ दिनुभयो भने 1000 पाउनुहुनेछ, 1000 दिनुभयो भने 10,000 पाउनुहुनेछ, 10,000 दिनुभयो भने लाख पाउनुहुनेछ। यसलाई आफ्नो धर्म कर्ममा विश्वास गर्न लागिरहेछन् उनीहरू। यदि तपाईले असल काम गर्नुभयो भने बल्ल प्रभुले आशिष दिनेछन्। तपाईले जति धेरै दिनुभयो त्यति पाउनुहुनेछ भने अनि विश्वासी पनि बिचराहरू धेरै पाइने रहेछ भनेर आफूसँग भएका कुरा पनि दिन थाल्छन्। र त्यसलाई अझ स्पष्ट पार्न यो व्यवहारिक जीवन नै धरापमा परेको छ भन्ने कुरा हेर्नको लागि लुका 12 अध्यायमा हामी जाउँ। त्यहाँ अर्को एकजना व्यक्तिको जीवनमा घटेको घटना प्रभु येशूले यसरी प्रस्तुत गर्नुभएको छ। लुका 12 अध्यायको 13 पदबाट हामी हेरौँ। भीडबाट एकजनाले उहाँलाई भन्यो, गुरु मेरा दाजुभाइलाई भनिदिनुहोस् र तिनले अंशबण्ड गरिदिउन्, सम्पत्तिको लागि बाँच्ने बनाइदिएछ। क्रिस्चियन जीवन, व्यवहारिक जीवन प्रभुको लागि बाँच्नुको सट्टामा, स्वर्गको राज्यको लागि बाँच्नुको सट्टामा अब दाजुभाइमा अंशबण्डको यहाँ समस्या आइरहेछ। तर उहाँले त्यसलाई भन्नुभयो, मित्र कसले मलाई तिमीहरूमाथि न्याय गर्ने अथवा तिमीहरूको सम्पत्ति बाँडिदिने तुल्यायो? उहाँले तिनीलाई भन्नुभयो, होशियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। तपाईसँग सम्पत्ति हुने बित्तिकै तपाईँ निकै महत्त्वपूर्ण व्यक्ति, तर तपाईसँग केही नहुने बित्तिकै तपाईँ एकदमै मूल्य नभएको व्यक्ति होइन। परमेश्वरको राज्यमा हामी भौतिक सम्पत्तिबाट नापिएका हुँदैनौँ। हाम्रो जीवन परमेश्वरको पुत्र यीशु ख्रीष्टको रगतबाट किनिएको कारण हाम्रो आफ्नै मूल्य र मान्यता छ। र लोभ लालचबाट होशियार बस। अनि 16 पदमा हेर्नुहोस्, उहाँले तिनीलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एकजना धनी मानिस जमिनमा प्रशस्त उब्जनी भयो,
त्यसले मनमा नै गुन्न लाग्यो, भन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ। सुख चैनमा बस, खा, पी र मोज गर। प्रोस्पेरिटी गस्पलको मुख्य उद्देश्य नै खा, पी, मोज गर। कसरी? विश्वासीलाई दिन सिकाओ र दिएपछि अनि पास्टर आफै धनी हुने नै भयो। अनि खाने पिने मोज गर्ने त पास्टरहरू नै हुन्। त्यसपछि विश्वासीले त खालि दिने हो, पाइन्छ कि भनेर दियो, आफूसँग भएको पनि जान्छ। लोभ लालचको आत्माले कसैले दशांश भेटिदिन्छ भने पाउनु त परे जाओस्, भएको पनि गुमेर जाने हो। तरै पनि यहाँ त्यस्तो भन्दैछ यो एउटा मूर्खले। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तबाट लिइनेछ र जे कुरा तैले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। मुख्य कुरो मैले देखाउन खोजेको यो। प्रभुले भन्नुभयो, लोभ लालचमा मानिसको जीवन मूल्य ठहरिँदैन। त्यसकारण यो दृष्टान्तमा उहाँले भन्नुहुन्छ, यो मूर्ख धनी मानिसले चाहिँ आफूसँग भएको सम्पत्तिबाट समाजको सेवा गर्नुको सट्टा, मण्डलीको सेवा गर्नुको सट्टा, परमेश्वरको राज्य वृद्धि गराउनुको सट्टामा उसले आफ्नै भकारी ठुलो बनाउँछ, आफ्नै भण्डार, आफ्नै लागि आफैसँग खा, पी, मोज गर। भौतिक कुराको निम्ति बाँचेको मानिस, तर त्यसै रात ऊ मर्छ। र प्रभुले भन्छ, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। प्रोस्पेरिटी गस्पलको मुख्य उद्देश्य आफ्नो निम्ति सम्पत्ति थुपार्नु। तर थुपारे यदि थुपार्न सफल हुनुभयो र परमेश्वरको तर्फ तपाईँ र म धनी भएनौँ भनेदेखि त्यो सम्पत्ति हाम्रो जीवनबाट कुनै पनि बेला खुस्केर जान सक्छ। र खुस्किने मात्र होइन, त्यो सम्पत्ति आर्जन गर्दा गर्दै जीवन नारकीय पनि हुन सक्छ, जसलाई पहिलो तिमोथीमा यसरी उल्लेख गरेको छ। पहिलो तिमोथी 6 अध्यायको 17 र 18 अनि 19 पद हामी हेरौँ। त्यहाँ यसरी पावलले भन्नुहुन्छ, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। प्रोस्पेरिटी गस्पलको खतरा चाहिँ व्यवहारिक क्रिस्चियन जीवन खतरामा छ। मैले भने किनभनेदेखि हाम्रो दैनिक जीवनको आवश्यकता प्रभुले जुटाउनुहुन्छ भनेर नभएर आफ्नै ताकत बल, आफ्नै ज्ञान बुद्धि, आफैले दिएका दान दक्षिणा, आफूले दिएका दशांशद्वारा हामी प्राप्त गर्न सक्छौँ भनेर संसारका भौतिक कुरामाथि भरोसा राखेका छन्, सम्पत्तिमाथि भरोसा राखे। तर यहाँनिर पावलले भन्छ, परमेश्वर, यी धनीहरूलाई पनि भन्, सम्पत्तिमाथि भरोसा नराख, परमेश्वरमाथि भरोसा राख। र 18 पदमा, तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदार चित्त र दानी होन्, यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन हो। पौल प्रेरितले भन्दै हुनुहुन्छ, तपाईँ र मलाई चाहिने सबै चिज प्रभु दिनुहुन्छ। उहाँले नै यदि तपाईँको हातमा सम्पत्ति छ भने प्रभुबाट आएको हो, तर त्यस सम्पत्तिमाथि भरोसा नगर, त्यो परमेश्वरमाथि भरोसा गर जसले हामीलाई यी सबै कुराहरू उपभोग गर्नको लागि दिनुभएको छ। उहाँमाथि आशा राख्नु र त्यसपछि यदि तिमीहरूसँग सम्पत्ति छ भनेदेखि अब परमेश्वरतर्फ तिमीहरू धनी हुनु कसरी? असल कार्यहरू गरेर, दान दिएर, उदार चित्तले दिएर, गरिब दुखीलाई सहायता गरेर, परमेश्वरको राज्य विस्तारको लागि सहायता गरेर। म यदि सम्पत्ति कमाउँदैछु भनेदेखि त्यो सम्पत्ति कमाउनुको मुख्य उद्देश्य आफ्नो लागि नभएर परमेश्वरको महिमाको लागि र दुखी गरिब र समाजमा यी असहाय व्यक्तिहरूको सहायता गर्न। यदि त्यस्तो गरेको खण्डमा यहाँ पनि सम्पत्ति हुन सक्छ र आउने संसारको निम्ति हामीले स्वर्गमा आफ्नो सम्पत्ति थुपार्दैछौँ। कसरी हामी सम्पत्ति थुपार्छौँ त स्वर्गमा भन्दाखेरि तपाईँ र मैले आफ्नो लागि जे जति गर्छौँ त्यो सबै माटोमा जानेछ।
तपाईँले आफ्नो लागि ठुलो महल बनाउनु भयो, निकै ठुला महँगा गाडी किन्नुभयो, सुनले आफ्नो श्रीमती र आमालाई तपाईँले त्यत्रो महँगो गहना लाउनु भयो भने पनि त्यो पनि एक दिन जलेर नष्ट हुनेछ। तर परमेश्वरको लागि कसैलाई एक ग्लास चिसो पानी पनि दिनुभएको छ भनेदेखि त्यसको इनाम हुनेछ। र कुनै दुखी गरिबलाई तपाईँले जे सहायता गर्नुभएको छ त्यो ख्रीष्ट येशूको लागि गर्नुभएको हुनेछ। र स्वर्गमा जब तपाईँहरूमा ख्रीष्टलाई भेट्नेछौँ त्यति बेलामा प्रभुले हामीलाई त्यसपछि भन्नुहुन्छ, आओ मेरा छोरा मेरा छोरी, तिमी सानो कुरामा विश्वास गरेको थियौ, अब तिमीलाई म धेरै ठुलो इनाम दिनेछु, धेरै ठुलो जिम्मा दिनेछु। त्यस किसिमले मित्र प्रस्पेरिटी गस्पलले हाम्रो जीवन जिउने उद्देश्यलाई नै खलबलाइदिन्छ कतिपटक, कि हामी यो संसारकै लागि मात्रै बाँचेका जस्तो लाग्छ। तर परमेश्वरको वचनले हामीलाई भन्दैछ परमेश्वरमाथि भरोसा राख। हेर त्यो विधवा जसले 2 पैसा दिएको थियो प्रभुको नजरमा कति धेरै दिएको छ। र अरूले थुप्रै दिन्छन् तर त्यो आफ्नो कमाइको उब्रेकोबाट दिन्छन्। अनि यहाँनिर पावलले तिमोथीलाई भन्दै हुन्छ, सिकाऊ तिम्रो मण्डलीका धनी व्यक्तिहरूलाई पनि उनीहरू परमेश्वरको लागि धनी हुन सकुन् र आफ्नो सम्पत्ति जो यहाँ छ स्वर्गमा समेत उनीहरूले सञ्चय गर्न सकुन्, जहाँ चोरले चोरेर लान सक्दैन, किराले पनि खान सक्दैन। जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन हुन्छ भनेर प्रभुले पनि भन्नुभएको छ। त्यो कुरोलाई अझ दोस्रो कोरिन्थीमा पनि पावलले यसरी भन्नुहुन्छ। दोस्रो कोरिन्थी 9 अध्यायको 8 पद पहिला पढौँ हामी, त्यसपछि 11 पद पढौँ। 8 पदमा यसरी भनेको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। अब हेर्नुहोस् है, प्रस्पेरिटी गस्पल प्रचारकले के भन्छन् भने तिमीहरूले मलाई दियो भने बल्ल तिमीहरूले आशिष पाउनेछौ। तर बाइबलले के भन्दछ भने परमेश्वरले हामीलाई त्यो आशिष दिनुभएको छ। सबै कुराहरू कति आशिष दिएको छ यहाँ राम्रोसँग हेर्नुहोस्। परमेश्वरले तिमीलाई हरेक आशिष, जस्तोसुकै अवस्था हामी आवश्यकता किन नहोस्, हरेक आशिष अलिअलि मात्र होइन प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। किनकि तिमीहरूसित सधैँ नै, कहिलेकाहीँ मात्र होइन, सधैँ नै हरेक कुरा, एउटा दुईटा कुरा मात्र होइन, सबै कुरा प्रशस्त होस्। फेरि अलिअलि मात्र होइन, प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। क्रिस्चियन जीवनमा परमेश्वरले आशिष अवश्य दिन चाहनुहुन्छ। हामी त्यो अर्को दिनमा पनि हेरौँला र एकछिन अगाडि पनि पछि पनि हेरौँला। तर अहिले मैले मुख्य भन्न खोजा पहिलो कुरो प्रस्पेरिटी गस्पलले हाम्रो मुक्तिलाई नै खतरामा पारेको छ भने दोस्रो कुरो हाम्रो व्यवहारिक जीवनलाई नै खतरामा पारेको छ, जसमा हामी सम्पत्तिको लागि बाँचेका हुन सक्छौँ यदि तिनीहरूको वचनलाई विश्वास गरेको खण्डमा। त परमेश्वरले आफ्नो वचनमा के भन्दै हुनुहुन्छ भनेदेखि सम्पत्तिमा नभएर परमेश्वरमा हामीले विश्वास गर्यौँ भनेदेखि त्यसपछि परमेश्वरले हामीलाई चाहिने सबै आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। र त्यो आशिष दिनुको मुख्य उद्देश्य पनि जब हामीसँग सबै आशिषहरू प्रशस्त मात्रामा हुन्छन् तब त्यसपछि अरूलाई मद्दत गर्नको लागि हामीले दिनुपर्ने हुन्छ। आफैले सञ्चय गरेर आफैले जम्मा गरेर त्यो मूर्ख धनी मानिसले के भन्छ, अब तेरो प्रशस्तै फसल भयो, ठुल्ठुला भकारी बना, ठुला ठुला ब्याङ्कमा जम्मा गर, अब त खा पी मोज गर। तर त्यो त्यसै रात मर्छ। त्यसको लागि होइन, यस संसारमा रहन्जेलसम्म परमेश्वरको महिमाको लागि, परमेश्वरको राज्य विस्तारको लागि, सुसमाचारको लागि र दुखी गरिबलाई सहायता गर्नको लागि परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुन्छ। तर प्रस्पेरिटी प्रचारकले के भनिदिन्छ भनेदेखि हाम्रो लागि हो यो। अनि लोभ र लालचमा विश्वासीहरू पनि फस्छन् अनि दिन्छन्, पाइने रहेछ, फलानुलाई दियो भने त पाइने रहेछ भने अनि दिन थाल्छन्। र केही समय सायद संयोगवश कसैलाई कसैले अनुभव गर्लान्, तर पछि गएर त्यो दिनीहरू एकदमै तितोपनाले भरिएका हुन्छन्। दियो पाएन, अब त्यो परमेश्वरको वचनले भनेअनुसार गरेको भए त पाइन्थ्यो होला, तर मानिसले भनेको अनुसार दिन्छन् पाउँदैनन् र त्यसपछि तितोपनाले भरिन्छन्। त्यसलाई हामी त्यतिकै राखेर तेस्रो खतरा चाहिँ के छ भनेदेखि
अब यस्तो किसिमको सुसमाचार सुनेपछि कतिपय पास्टरहरूले फेरि त्यसको रियाक्सन बडो नकारात्मक भइदिन्छ। डेन्जर अफ ओभर रियाक्सन। प्रस्पेरिटी गस्पलको विरोध गर्न थालेपछि यस्तो प्रकारले हामी विरोध गरिदिन्छौँ कि अब त रुपियाँ पैसा नै हाम्रो लागि चाहिँदैन, हामी त सबै जोगी बन्नुपर्ने रहेछ क्या हो। अनि त्यसलाई म पवर्टी गस्पल भन्छु। प्रस्पेरिटी गस्पलको अर्को खतरा चाहिँ हामी जब त्यसको विरोध गर्न थालेपछि हामी पवर्टी गस्पल प्रचारक पनि बनिदिन्छौँ कहिलेकाहीँ, र यसरी भन्छौँ कि यो रुपियाँ पैसा अब हाम्रो लागि शत्रु भयो, यसले त यो धनीहरू त कोही पनि स्वर्गको राज्यमा जाने रहेनछन्, गरिब भएर मात्रै स्वर्ग गइन्छ क्या हो भन्ने त्यो खतरा पनि हाम्रो जीवनमा आउन सक्छ। त्यो पनि नहोस्। अब यो तिमोथीकै किताबमा तपाईँले हेर्नुहोस्, रुपियाँ पैसा खराबीको जरा होइन। पहिलो तिमोथीकै 6:9 र 10 पद हामी हेरौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। अनि यहाँ रुपियाँ पैसाको मोह नै सबै खराबीको जड हो भनेको छ, तर कहिलेकाहीँ हामी के लाग्छ भनेदेखि रुपियाँ पैसा नै सबै खराबीको जड हो। त्यो चाहिँ ओभर रियाक्सन, अति बढी विरोध गरियो प्रस्पेरिटी गस्पलको प्रचारकको, जसले गर्दाखेरि हामी यति पवित्र भइदिन्छौँ कि रुपियाँ पैसालाई नै अब घृणा गर्न थाल्छौँ। तर बाइबलले कहिले पनि रुपियाँ पैसा खराब भन्दैन, रुपियाँ पैसाको लोभ खराब हो। र लोभमा फसेर नै धेरैले आफ्नो विश्वासको जहाज पनि डुबाइदिएका छन्। आफ्नो हृदय पनि विभिन्न प्रकारका दुःख र कष्टले घोचेको छ। अनि कतिपटक यस्तो रियाक्सन पनि हामी गर्छौँ कि येशू प्रभु त गरिब हुनुहुन्थ्यो, येशू प्रभुले कहिले पनि मोज मजा गर्नु भएन, रमाइलो गर्नु भएन, उहाँ त एकदमै गरिब। तपाईँलाई यो लुकाकै 16 अध्यायको 7 अध्यायको 34 पद हेर्नुहोस्। येशू प्रभु जोगी हुनुहुन्थेन। धेरैपल्ट हामी येशू चाहिँ एकदमै जोगी जस्तै, यूहन्ना बप्तिस्मा दिने र येशूको तुलना गरिएको छ त्यहाँ। र 34 पद मात्रै पढौँ हामी, त्यो लामो खण्ड छ। मानिसको पुत्र आयो अनि उसले खायो र पियो, र मत्तीको किताबमा त खाँदै पिउँदै मोज मस्ती गर्दै भनेको छ। मानिसको पुत्र आयो अनि उसले खायो र पियो, अनि तिमीहरू भन्दछौ हेर एउटा घिचुवा र पियक्कड, कर उठाउनेहरू र पापीहरूको मित्र। यूहन्ना बप्तिस्मा दिने जोगी जस्तै थियो, तर येशू ख्रीष्ट जोगी हुनु भएन। उहाँ समाजमा रहनुभयो, भोज भतेरमा पनि जानुभयो, विवाहमा जानुभयो, उहाँले धेरै रमाइलो पनि गरेको कुरो हामी विचार गर्न सक्छौँ। येशू ख्रीष्टले एकदमै त्यो गरिब मागेर खानु भएको होइन। धेरै पटक हामी यो प्रस्पेरिटी गस्पलको विरोध गर्ने बित्तिकै येशूलाई चाहिँ एउटा मगन्ते भिखारीको रूपमा प्रस्तुत गरिदिन्छ। यति साह्रै गरिब हुनुहुन्थ्यो, उहाँ कहिले राम्रो लुगा लाउनु भएन, राम्रो खानु भएन, राम्रो घरमा बस्नु भएन जस्ता विचार पनि आउन सक्छन्। तर होइन, ख्रीष्ट येशूको लाउने लुगा पनि साह्रै रहर लाग्दो देखिन्छ, जसलाई रोमी सिपाहीहरूले कसले लाने भनेर चिट्ठा हालेको छ यो पाउनको लागि। त्यस्तै किसिमले उहाँले कहिले पनि मागेर खानु भएको छैन, उल्टै गरिबहरूलाई दिने कुरा हामी देख्दछौँ। त्यो यहुदा इस्करियोत जब येशूलाई धोका दिन बाहिर निस्केको थियो, चेलाहरूले सोचे यो के गरिबलाई केही दिन गएको होला भनी ठानेका थिए। त येशू प्रभुले धेरैको मद्दत गरेको छ र आफ्ना चेलाहरूलाई पनि खुवाउनु भएको छ। कसरी खुवाउनु भयो त उहाँले? अनि त्यो कुरोलाई हामी लुकाको 8 अध्यायलाई हेरौँ। 7 अध्यायमा उहाँ त्यसरी भन्नुहुन्छ। 8 अध्यायको 1 पदबाट हेर्नुहोस् त, 1 र 2 पद हेरौँ, 1, 2, 3 पद। त्यसपछि उहाँ
सहर सहर र गाउँ गाउँ हुँदो प्रचार गर्दै र परमेश्वरका राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12 जना चेलाहरू थिए। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा र रोगहरूबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम जसबाट 7वटा भूत निकालिएका थिए, हेरोदका कारिन्दा खुजासकी पत्नी योअन्ना र सुसन्ना, अनि यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दथे। त्यो वाक्यांश राम्रोसँग हेर्नुहोस्। यहाँनिर धेरै स्त्रीहरू छन् जसले आफ्नो सम्पत्तिबाट प्रभु येशूको सेवा गर्दथे। अर्थात् ख्रीष्ट येशूले पनि आफ्ना चेलाहरूको सहायताको निम्ति, आफ्नो सहायताको लागि, सेवाकाईको लागि, आफ्नो खान पिउने बस्ने सबै यात्राको लागि उहाँमाथि विश्वास गर्ने मानिसहरूले दिएको कारण सफल हुनुभएको थियो। त प्रोस्पेरिटी गस्पलले देऊ देऊ भन्दाखेरि हामीले पनि मण्डलीमा देऊ भन्ने बित्तिकै फेरि हामीलाई यो पनि त्यस्तै हो भनेर कतिपल्ट भनिदिन्छन्। र यहाँनिर देख्नुहोस्, येशू प्रभुले पनि भेटीबाटै आफ्नो सेवा सुरु गरेको छ। विश्वासीहरूले दिएको छ उहाँको लागि। येशू ख्रीष्टले खानु भएको छ, लाउनु भएको छ, रमाइलो गर्नु भएको छ, जीवन जिउन पूर्ण रूपले जिउनु भएको छ। कसरी गर्नुभयो त भन्दाखेरि उहाँलाई मद्दत गर्ने थुप्रै हुने खाने घरानाका विश्वासीहरू थिए। भने आज हाम्रो चर्चमा पनि सेवकाई गर्दाखेरि हाम्रो पास्टरको सेवकाई, पास्टरको जीवन, पास्टरीय प्रचारकहरूको जीवन, मण्डलीको सेवकाईकालाई धान्नको लागि दिनुपर्छ। हाम्रा विश्वासीहरूले दिने हो, तर पाउनको लागि प्रोस्पेरिटी गस्पलको समस्या चाहिँ देऊ र त्यसपछि तिमीले पाउनेछौ भनेर हामी चाहिँ परमेश्वरको राज्यको लागि दिनुको सट्टामा पाउनको लागि दिन्छौँ। त्यो खतरा हो। तर अर्को खतरा चाहिँ हामीले दिनु नै हुँदैन। यो देऊ देऊ भन्नेहरू त सबै प्रोस्पेरिटी प्रचारकहरू हुन् भनेर ओभर रियाक्सन गर्दाखेरि कतिपटक येशूलाई पनि जोगी थिए। त्यसकारण तिम्रो पास्टर पनि कस्तो, त्यसले त जहिले पनि भेटी देऊ, दशांश देऊ भनेर प्रचार गर्छ, पास्टर त जोगी हुनुपर्ने हो भनेर कतिपटक मैले सुने पनि छु। त ओभर रियाक्सन पनि हामीले गर्नु हुँदैन। र हामी अर्को क्लासमा चाहिँ यो प्रोस्पेरिटी गस्पल प्रचारकहरूको मेथड के भन्छ, तरिकाहरूको बारेमा हेर्नेछौँ। र त्यसपछि हामी हाम्रो जीवनबाट गरिबीबाट कसरी मुक्त हुन सक्छौँ, बाइबलले के भन्छ त्यसको विषयमा त्यो पनि हेर्नेछौँ। प्रोस्पेरिटी सुसमाचार प्रचार गर्नेहरूले गरिबीबाट मुक्त हुनको लागि मलाई भेटी पठाऊ भन्छन्, मेरो सेवकाईमा भेटी पठाऊ भन्छन्। उनीहरूले कहिले पनि आफ्नो चर्चमा दशांश देऊ भन्दैनन्, मेरो सेवकाईमा देऊ, मलाई देऊ। अनि एउटा कुनै गुरु छैन र कुनैलाई पिता बनाऊ, कुनैलाई आफ्नो मुख्य आत्मिक धर्मगुरु बनाऊ र त्यसलाई तिमीले दियो भने बल्ल तिमीहरूले आशिष पाउनेछौ भन्छन्। तर बाइबलले के भनेको छ त्यो हामी हेर्नेछौँ अर्को क्लासमा। र तपाईहरु मेरो जीवनमा यो खतरा नआओस्, हामीले सम्पत्तिलाई यति धेरै प्रेम नगरौं जसले गर्दा हाम्रो मुक्ति गुमेर जाओस्। र त्यसका साथसाथै हामी जीवन जिउने शैली पनि यस्तो नहोस् कि खाली सम्पत्तिको लागि, धनी बन्नको लागि मात्र होइन, परमेश्वरको राज्य र धार्मिकता खोज्नको लागि हामी जिउन सकौं, परमेश्वरमाथि भरोसा गरेर जिउन सकौं, परमेश्वरलाई विश्वास गरेर हामी जीवन बिताउन सकौं। र त्यसका साथसाथै हामी यति साह्रो बढी आत्मिक पनि नबनौं कि जसले चाहिँ रुपैयाँ पैसा नै चाहिँदैन भनेर जोगी पनि नबनौं। घरबार सबै बेचेर हो, अब तपाईलाई प्रभुले नै बेच भन्नुभयो भने बेच्नुहोस्, तर सबैलाई प्रभुले घरबार बेचेर सम्पत्ति गरिबलाई देऊ भनेको छैन। ती व्यक्तिलाई मात्रै भनेको छ जो मण्डलीमा आउँदाखेरि केही पाइन्छ कि भन्ने उद्देश्यले आएका थिए। त्यस्ताको विश्वास जाँच्नको लागि प्रभुले भनेको छ।